अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यमात्रेय वंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तज्येष्ठाश्रमं शठरिपुमितिराजमीडे श्रीवत्सवंशवरवारिधि विश्वचन्द्रं श्रीजीयरार्य बलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसंरत्नं श्रीमच्छुकं सुवरदं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभप्रभातं। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम बंदनीय समस्त आचार्य शरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामी आज श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा अष्टम स्कन्धमा ब्रह्मादि देवताहरूले भगवानलाई प्रार्थना गरिबक्सिँदैछ। निश्रीक भएकाले एउटा सुन्दर स्तुति विषयमा अवगाहन गर्नेछौँ। यहाँ अनलाइन प्रवचन हुँदैछ, हल्ला कम गरौँ। भगवानको इच्छा आज अलि स्वास्थ्यले पनि त्यति राम्रो गरेका छैन। अनि अहिले आज सेमरी भन्ने ठाउँमा बर्खाडादेखि अगाडि त्रिवेणी जाने बाटोमा आज पूर्वाङ्ग, भोलिबाट भागवत हुन्छ, त्यहाँ आइपुगेको छु। हाम्रो बलरामाचार्य स्वामीजी भएको हुनाले ढुक्क छ, उहाँले अगाडि सम्हाल्नुहुन्छ भनेर। बर्दिया बलरामाचार्य स्वामीजी अलि आजकलको रुवा काँसो त्यस्तै त्यस्तै केही प्रभाव छ। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हामी अष्टम स्कन्धको 36औं श्लोक 5 अध्यायको 36औं श्लोक अनुसन्धान गर्दै थियौँ अस्तिको दिनमा। हिजो अनध्याय गरियो। यच्चक्षुरासीत् तरणिर्देवयानं त्रयीमयो ब्रह्मण एष धिष्ण्यं द्वारं च मुक्तेः अमृतं च मृत्युः प्रसीदतां नः स महाविभूतिः। माने जो अर्चादि गति का हेतु बनी बक्सिएका यसमे मण्डलम भित्वा ब्रह्मलोकम प्रयास्यति भनेर स्वयं सूर्यले भनी बक्सिन्छ। अर्थात् सूर्यमण्डलबाट अर्चिरादि मार्गद्वारा सूर्य रश्मि रूपी झरीमालाबाट आनन्द सम्मान प्राप्त गर्दै मुक्तात्मा देवयानबाट अर्चिरादि मार्गबाट वैकुण्ठ जान्छ।
चन्द्रयानबाट चन्द्रमाको किरणबाट गएको फेरि यहाँ झर्दछ, पुनरावृत्ति हुँदैन, त्यसको पुनरावृत्ति संसारमा आउन पर्दछ। त्यस्तो अर्चिरादि गतिका सूर्यनारायण भगवान पनि जसका चक्षु भइबक्सिन्छ, चक्षु हो सूर्यो अजायत भन्छ। यत जुन भगवान नारायणको सूर्यनारायण भगवान कस्ता देवयानम अर्चिरादि मार्गका देवता भइबक्सेका त्रयीमयः नमः सवित्रे जगदेक चक्षुषे नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्ची नारायण शङ्करात्मने भनेर प्रार्थना गरिन्छ। त त्रयीमय भनेको यिनै सूर्यनारायणका अन्तर्यामी भगवान नारायण ब्रह्मरुद्रादिका अन्तर्यामी भइबक्सिन्छ। त जो देवयान देवमार्ग अर्चिरादि मार्गका देवता भइबक्सिन्छ सूर्यनारायण भगवान, जसलाई वेदमय त्रयीमय भनिन्छ, अर्थात् श्रुति स्वरूप वेद स्वरूप भनिन्छ। त्रयीमय सैषा त्रयीव विद्या तपति भनेर वेदले भन्छ। जो यस्ता सूर्यनारायण भगवान तरणि तरणि भनेको सूर्यनारायण भगवान जो यत चक्षु आसित जुन ब्रह्मको यत ब्रह्मण जुन भगवानको चक्षु भनेको आँखा भइबक्सिन्छ। चक्षु हो सूर्यो जायत। अनि जो सूर्यनारायण भगवान तिष्णम उपासनाका स्थान भइबक्सिन्छ, अर्थात् यशोन्तरादित्य हिरण्मय पुरुषो दृश्यते। यो सूर्यको मण्डलभित्र अनन्त कल्याण गुणका समुद्र उपास्य आदित्य विद्या, जो उपनिषदमा वेदान्तमा बताइएका 32 विद्या मध्ये एउटा विद्या भगवत प्राप्तिको साधन बताइएको जो आदित्य विद्या हो। तो आदित्य विद्याद्वारा आदित्यको उपासना होइन, आदित्यका भित्र रहने भएका भगवान श्रीमन नारायणको उपासना हो। अनन्त कल्याण गुणका समुद्र भगवानको उपासना हो। त्यसो हुनाले त जो यी सूर्यनारायण ब्रह्मण धिष्णम भगवानका उपासना स्थान भइबक्सिन्छ। देह सदा सवित्री मण्डल मध्यवर्ती इत्यादिद्वारा हामीले अनुसन्धान गर्दछौँ। यश्चासो आदित्य जो सूर्यभित्र रहनुहुन्छ उहाँ उपास्य भइबक्सिन्छ भनेर बताए अनुसार जो द्वारम च मुक्ते है, जो मुक्तिका द्वार पनि भइबक्सिन्छ। देवयान भएको हुनाले मुक्तिका द्वार भइबक्सिन्छ। अमृतम च अर्थात् अमृतका साधन पुण्यको साधन भइबक्सिन्छ, पुण्य अनुष्ठानको फल दिनेवाला भइबक्सिन्छ। अथवा सूर्य उदाउन लागेपछि जब पूर्वतिर सूर्य उदाउन थाल्नुभयो, अरुणोदय भयो, भगवानको उपासना गर्न उठ्न पर्दछ भनेर सूर्यनारायण सूर्य नै विविध्यन्ते दिशा इत्यादि बताएको छ। सूर्यनारायणद्वारा दिशाको ज्ञान हुन्छ, सूर्यनारायणद्वारा अनुष्ठानको ज्ञान हुन्छ, सूर्यनारायणद्वारा यो उत्तरायण हो यो दक्षिणायन हो भन्ने ज्ञान हुन्छ। त्यस हुनाले त यस्ता अमृतम च अमृत पनि भइबक्सिन्छ अनि मुक्तिका द्वार भइबक्सिन्छ। त्यस्तै मृत्युश्च अर्थात् जो उदय र अस्त गरेर हाम्रो आयु हरण गर्ने हुनाले, उदय र अस्तद्वारा हाम्रो आयु हरण गर्ने हुनाले मृत्यु पनि भइबक्सिन्छ। यस्ता जो सूर्यनारायण भगवान यत चक्षु आसीत जुन भगवानको चक्षु भइबक्स्यो, आँखा भइबक्स्यो, प्रसिद्धताम नः स महाविभूति, त्यस्ता महाविभूति परमेश्वर्य सम्पन्न भगवान श्रीहपति श्रीमन्नारायण नः प्रसिद्धतु नः प्रसिद्धताम हाम्रो लागि प्रसन्न भइबक्सियोस्। यो निवेदन गरिबक्सियो अस्तिका दिनमा। अब अगाडि भगवानकै विभूतिको वर्णन गरिबक्सिन्छ। माने सर्वमय भगवान भइबक्सिन्छ। प्राणादभूत यस्य चराचराणां प्राणस्सहो बलमोजश्च वायुः अन्वास्म सम्राजमिवानुगा वयं प्रसीदतां नः स महाविभूति। जो भगवान जुन भगवानका प्राणदेखि चर अचर सबैको लागि जो वायु हुन्, जो वायु
चराचराणम स्थावर जंगम शरीर भएका सबैको सह भनेको मनोबल, बलम भनेको शरीरको बल, अनि ओज भनेको इन्द्रियको शक्ति, प्राण भनेको प्राणपान व्यान उदान समान, यी पञ्चवृत्तिमान जो प्राण रूप भई बक्सिन्छ, जसलाई वयम जुन प्राण कापछि वयम हामीहरू बुद्धिआदिका अधिष्ठाता देवताहरू सम्राजम इव अनुगाह राजाका पछि उनका नोकरहरू, उनका मन्त्रीहरू, सांसदहरू जसरी लाग्दछन्, अन्वासमा भनेको उनका पछि पछि लाग्दछन्, त्यस्ता सह जो प्राण स्वरूप जो वायु हो, ती वायु पनि यस्य प्राणादभूत जुन भगवानको प्राणदेखि प्रकट हुनुभयो, त्यस्तो अत्यन्त महत्त्वपूर्ण प्राण पनि वायु पनि प्राण वायु पनि जसको प्राणदेखि जुन भगवानको प्राणदेखि प्रकट हुनुभयो, त्यस्ता सर्वजगन नियन्ता भगवान श्रीमन्नारायण जुन प्राण फेर्न पाए कोही पनि बाँच्दैन, त्यो प्राण पनि त्यो वायु पनि प्राण वायु पनि जुन भगवानदेखि प्रकट हुनुभयो, जुन प्राण वायुका साथमा सबै इन्द्रियहरू ओज बल सबै उसका अधीनमा हुन्छन्, त्यस्तो प्राण पनि त्यस्तो प्राण वायु पनि जसदेखि प्रकट भयो, त्यस्ता माने प्राणाद वायु रजायत इत्यादि श्रुतिले बताए अनुसार त्यस्ता भगवान श्रीमन्नारायण नह स महाविभूति नह प्रसिद्धता हाम्रा लागि प्रसन्न भइबक्सियोस् भनेर ब्रह्मादि देवताहरूले प्रार्थना गरिबक्सिँदैछ भगवान श्रीमन्नारायणलाई क्षीर समुद्रका वल्लातिरबाट। भगवानकै विभूति वर्णन गरिबक्सिन्छ। श्रोत्रादिशो यस्य हृदयस्य खानि प्रजज्ञरेखं पुरुषस्य नाभ्या प्राणेन्द्रियात्मा सुशरीरकेतं प्रसीदतां नः स महाविभूतिः। श्रोत्रादिशो यस्य जुन भगवानको श्रोत्राद भनेको श्रोत्रेन्द्रिय स्थानबाट, अर्थात श्रोत्रेन्द्रिय स्थानबाट श्रोत्रेन्द्रिय स्थानी दिशा प्रजज्ञरे दिशाहरू प्रकट भए, जुन भगवानका श्रोत्रेन्द्रियबाट पूर्व पश्चिम आदि दिशाहरू प्रकट भए। हृदयस्य खानी हृदयस्य भनेको हृदयदेखि, खानी भनेको इन्द्रियहरू शरीरगत छिद्रहरू प्रकट भए। नाभ्या खम जसको नाभ्या आसीद अन्तरिक्षगुङ भनेर बताउँछ, नाभ्या नाभिदेखि, खम भनेको अन्तरिक्ष आकाश प्रकट भयो। अनि जो भगवान प्राणेन्द्रियात्मा सुशरीर केतम प्राणका इन्द्रियका अनि यिनी सबै प्राणेन्द्रिय कर्मेन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रिय सबैका जो आश्रय स्थान, केतम भनेको झण्डा जस्तै आश्रय स्थान, यी सबैका आश्रय स्थान विवक्षिन्छ। प्राणेन्द्रियात्मा सुशरीर केतम, प्राण इन्द्रिय भनेको अर्थात ज्ञानेन्द्रिय कर्मेन्द्रिय यी सबैका आश्रय विवक्षिन्छ। आत्मा भनेको मनका पनि, अनि प्राणेन्द्रियात्मा असु भनेको प्राणहरू अर्थात नाग कुर्म कृकल देवदत्त धनञ्जय यी जो अवान्तर भेद हुन् तिनका पनि जो आश्रय सुशरीर केतम र शरीरका पनि जो केतम भनेको सबैलाई अवकाश दिने हुनाले आश्रय स्थान भइबक्सिन्छ। यस्तो जसदेखि खम भनेको अन्तरिक्ष पनि जसदेखि प्रकट भयो, त्यस्ता स महाविभूति नः प्रसिद्धता, त्यस्ता परम विभूति सम्पन्न भगवान श्रीमन्नारायण स्वभावतः दिव्य प्रभावले युक्त भइबक्सेका भगवान श्रीमन्नारायण हामीलाई प्रसन्न भइबक्सियोस्। बलान् महेन्द्रस्त्रिदशः प्रसादान् मन्यो गिरीशो धिषणाद् विरिञ्चः खेभ्यश्च सन्दान् श्रीशयो मेढतः कः प्रसीदतां नः स महाविभूतिः। बलात् महेन्द्र जसको बलदेखि अर्थात बाहुस्थानदेखि महेन्द्र भनेको इन्द्र प्रकट हुनुभयो, देवराज इन्द्र। बलात् भनेको बलस्थानी अर्थात बाहुदेखि, जसका बाहुदेखि महेन्द्र
इंद्र प्रकट हुनुभयो। प्रसादात त्रिदशा प्रसादात त्रिदशा भनेको देवताहरू प्रकट भए जो खुसी हुँदा उसको द्वादश स्कंद श्रीमद् भागवत महापुराण द्वादश स्कंद को छठा अध्याय में यस्य प्रसाद जो ब्रह्मा रुद्र क्रोध समुद्भव पहिलो श्लोक है क्या। जो खुशी हुँदा ब्रह्मा जी प्रकट हुनुभयो, जो रिसाउँदा शिवजी प्रकट भइबक्सु अनुसार तो प्रसादात त्रिदशा प्रसन्नता देखि भगवान खुसी भइजाँदा देवताहरू प्रकट भए भने मन्यो गिरीशः क्रोधात रुद्र समुद्भव यससे प्रसाद जो ब्रह्मा रुद्र क्रोध समुद्भव क्रोधात मन्यो भनेको क्रोधदेखि गिरीशः कैलाशवासी उमापति भगवान शंकर प्रकट भइबक्सियो जसको क्रोधदेखि दिशनाथ विरिञ्चः दिशना दिशना भनेको श्रीदिगी शब्द हो, दिशनाया हुने हो। अब यहाँ आर्ष प्रयोग दिशनाथ भनेको जसको बुद्धिदेखि विरिञ्चः अर्थात ब्रह्माजी प्रकट भइबक्सियो अर्थात भगवानको बुद्धिस्थानीय ब्रह्माजी भइबक्सिन्छ। खेव्यश्च सन्दांसी माने जुन विराट भगवानको देहगत छिद्रहरूदेखि छन्दांसी गायत्री अनुष्टुप बृहति पंक्ति त्रिष्टुप जगती आदि गरेका छन्दहरू प्रकट भए। छन्दा गुसी जगिरे तस्मात् तस्मात् जायते इत्यादि बताएको हुनाले अनि त्यस्तै जुन भगवानको विराट पुरुष भगवानको शरीरको छिद्रद्वारा देहगत छिद्रद्वारा ऋषयश्च ऋषिहरू पनि प्रकट भए। मेढतः कह प्रजज्ञिरे मेढतः उपस्थबाट कह भनेको प्रजापति प्रकट भए। यस्ता स महाविभूति न प्रसिद्धताम त्यस्ता परम विभूति भगवान हामीलाई प्रसन्न भइबक्सियोस्। जुन भगवानको वक्षस्थलदेखि शरीर वक्षसः पितरच्छायासन धर्मस्तनादि तरह पृषतो भूत देवर्य श्रीष्णो सरसो विहारात प्रसिद्धताम न स महाविभूति शरीर वक्षसः जुन भगवानको वक्षस भनेको वक्षस्थलदेखि श्री भनेको भगवती लक्ष्मी अथवा श्री भनेको सम्पत्ति प्रकट भयो। पितरस छायासन त्यस्तै छायादेखि पितरा पितृहरू प्रकट भए। स्तनात जसको स्तनदेखि अर्थात अगाडिदेखि धर्म प्रकट भए र पृष्ठतः भनेको पिठ्यौँदेखि अगाडिदेखि धर्म पिठ्यौँदेखि पिठ्यौँदेखि इतरह धर्मको अर्को पाटो भनेको अधर्म प्रकट भए। पृष्ठतः इतरह अभूत अर्को अधर्म प्रकट भए। अनि देवर्यस्य शेष्णु यस्य जुन भगवानको शेष्णु भनेको शिरदेखि शेष्णु देवहु समवर्तता त्यस्तो भगवानको शिरदेखि देवहु भनेको अन्तरिक्ष या स्वर्ग प्रकट भयो। अनि अप्सरसो विहारात जुन भगवानको विहारदेखि क्रीडादेखि अप्सराहरू पनि प्रकट भए। त्यस्ता प्रसिद्धताम न स महाविभूति त्यस्ता परम विभूति भगवान श्रीमन्नारायण हामीलाई प्रसन्न भइबक्सियोस् अनुग्रहको लागि अभिमुख भइबक्सियोस्। विप्रो मुखम यस्य गुह्यम राजन्यासित भुजैर्बलं च पूर्वोर्विडोजोङ्गिरवेद शूद्रो प्रसिद्धताम न स महाविभूति ब्राह्मण समूहासित बाहु राजन्य त्यसैको व्याख्या हो। विप्रोर्मुखम यस्य च विप्रोर्मुखम ब्रह्म च यस्य गुह्यम यस्य जुन भगवानको मुखम भनेको मुखदेखि विप्रह ब्राह्मण प्रकट भए अर्थात जुन भगवानको मुख ब्राह्मण स्थानीय हो।
यस्य मुखम, जसको मुख देखि विप्रह विप्र र अनि गुह्यम ब्रह्म अत्यंत रहस्यमय वेद पनि प्रकट भए। यस्य मुखम, जसको मुख देखि विप्रह ब्राह्मण र ब्रह्म च गुह्यम ब्रह्म च अत्यंत गोपनीय सबै रहस्यको आश्रय भएको त्यस्तो वेद पनि जसदेखि प्रकट भए। राजन्य आसित भुजयोर बलम च, भुजय भुज बाहु स्थान देखि, बाहु देखि जसको, यस्य भुजय जसको बाहु देखि राजन्य आसित भनेको क्षत्रिय प्रकट भए। अनि बलम च बल पनि प्रकट भयो। भने उर्वर बिडो अजह, उर्वर बिडो जो, जुन भगवानको उर्व भनेको तिग्रादेखि, बिट भनेको वैश्य र ओज भनेको कुशल वैश्यवृत्ति, निपुण वैश्यवृत्ति पनि प्रकट भए। अंग्री अवेद शूद्रो, अंग्री भनेको जसको घोडादेखि पाउदेखि अवेद शूद्रौ अर्थात वेदमा अधिकार नभएका त्यस्तो सेवावृत्तिले युक्त भएका, शूद्र से जो शुश्रूषा भन्ने स्वभाव भएका, जो वेदमा अधिकार नभएका त्यस्ता शूद्रहरू प्रकट भए। गुरु तथे जदवैश्य पदभ्यागुं शूद्रो अजायत शूद्रोभ्यजायत इत्यादि श्रुतिमा बताएको हुनाले त्यस्ता भगवान परम विभूति सम्पन्न भइसकेका त्यस्ता भगवान न प्रसिद्धताम, हामीलाई प्रसन्न भइबक्सियोस्। लोभो धरात् प्रीतिरुपर्यभूत् द्युतिर्नस्तः फशभ्यः स्पर्शेन कामः भ्रुवोर्यमः पक्ष्म भवस्तु कालः प्रसीदतां नः समः विभूतिः। जुन भगवानको अधरात भनेको अधरोष्ठदेखि लोभ भयो, तलको ओठदेखि लोभ भयो, अनि उपरि प्रीति भने उपरि भनेको माथिको ओठबाट, प्रीति भनेको प्रीति प्रकट भयो, प्रेम। नस्ताद्युति, नस भनेको नासिका, त्यसदेखि नस्तः भनेको नासिकातः, नासिकादेखि द्युति भनेको कान्ति प्रकट भयो। स्पर्शेन कामम, स्पर्शेन काम, स्पर्शेन स्पर्शभ्यः काम, स्पर्श द्वारा भगवान को स्पर्श स्थान द्वारा पशभ्यः काम, पशोहितम पशभ्य, पशु जस्ता अज्ञानी मनुष्यहरूलाई मनपर्ने भएको जो काम प्रकट भयो, जसदेखि, जसको स्पर्शदेखि। भ्रुवोर्यमः, जसको भ्रिकुटीदेखि यमराज प्रकट भइबक्स्यो। अनि पक्ष्म भवस्तु कालः, पक्ष्म भवस्तु भनेको भ्रिकुटीदेखि काल प्रकट भए। त्यस्ता महाविभूति न प्रसिद्धं, त्यस्ता परम विभूति सम्पन्न भगवान श्रीमन्नारायण न हामीलाई प्रसन्न भइबक्स्योस्। द्रव्यं वयः कर्म गुणान् विशेषं यद्योगमाया विहितान् वदन्ति यद्मुद्दुर्विभाव्यं प्रबुधावबोधं प्रसीदतां नः समः विभूतिः। जुन भगवान देखि द्रव्यम अर्थात पंचमहाभूतहरू, वयः भनेको काल अवस्था विशेष काल प्रकट हुन्छ, अनि कर्म कर्म प्रकट हुन्छन्, त्यस्तै गुणान अर्थात सत्वादि गुणहरू पनि यद्योग माया विहितान् वदन्ति, विशेषम ब्रह्माण्ड पनि, अनि ब्रह्माण्डको उपलक्षणद्वारा त्यसका अर्थात कार्य कारण अवस्थामा भएको सारा जगत जसदेखि प्रकट भयो। यद्योग माया विहितान् वदन्ति, सबै माने ब्रह्माण्ड आदि पनि यद्योग माया विहितान् वदन्ति, जुन भगवान की संकल्प शक्ति माया तिनीद्वारा अर्थात भगवानले एकक्षणात
निका जो संकल्प हो, भगवान के क्षणात्मक संकल्प हो, त्यसद्वारा विहितान वदन्ती, गरिएको रचना गरिएको सृष्टि गरिएको भनेर जसलाई भनिन्छ। जो भगवान यद्दुर्विभाव्यम, जसको स्वरूपलाई मन्दबुद्धि भएका व्यक्तिहरूले जान्न सक्दैनन्, प्रकृति पुरुषका सजातीय रूपले चिन्तन गर्न सकिँदैन, प्रकृति पुरुषदेखि विलक्षण भइबसेका हुनाले। तर दुर्विभाव्यम सबैले जान्न सक्दैनन् होइन, प्रबुधावबोधम, ज्ञानी भगवत भक्तहरूद्वारा जानी बक्सिन्छ, उनीहरूको ज्ञानका विषय भगवान आफै कृपा गरेर भइबक्सिन्छ। त्यस्ता स महाविभूति, त्यस्ता परम विभूति भगवान श्रीमन्नारायण न प्रसिद्धताम, हामीलाई प्रसन्न भइबक्सियोस्। न प्रसिद्धतु नमोस्तु तस्मा उपशान्त शक्ते, स्वराज्य लाभ प्रतिपूरितात्मने, गुणेषु माया अर्जितेषु वृत्तिभिर्न सज्जमानाय नभस्वदूतये। नमोस्तु तस्मै उपशान्त शक्ते। अब कार्यावस्था जो संसार, जसको शरीर हो, नाम रूप विभाग गर्न योग्य जो स्थूल जगत जसको शरीर हो, त्यस विराट पुरुषको स्तुति गरेर यसको कारण अवस्थामा भएका भगवान श्रीमन्नारायणलाई पनि नमस्कार गर्नुहुन्छ। नमोस्तु तस्मै उपशान्त शक्ते। उपशान्त शक्ते अर्थात् जो महाप्रलयमा शक्तिहरू शान्त भएका छन्, अर्थात् यो सृष्टिका उपकरणहरू चित्त, अचित्त, काल, प्रकृति, पुरुष, काल, यी सबै उपशान्त अर्थात् शान्त छन्, सृष्टिका अभिमुख छैनन्। यस्तो अर्थात् नाम रूप विभाग गर्न नसक्ने भएको सूक्ष्म चित्त अचित्त विशिष्ट त्यस्तो तस्मै भगवान नारायणलाई, कस्ता नारायण, स्वराज्य लाभ प्रतिपूरित आत्मने, आफ्नो दिव्य आनन्द, स्वाभाविक दिव्य आनन्द अनुभवमा मग्न भइबक्सेका, त्यसले अवाप्त समस्त काम भइबक्सेका, त्यस्ता माने स्वतन्त्र स्वरूपानन्द अनुभवद्वारा परिपूर्ण अवाप्त समस्त काम भइबक्सेका, जो गुणेषु माया रचितेषु न सज्जमानाय, माया रचितेषु गुणेषु, भगवान की प्रकृतिले रचना गरिएका माने गुणहरू भनेको प्रकृतिका कार्यवर्गहरूमा, जो भगवान वृत्ति भी नसज्जमानाय, आफ्नो व्यापारद्वारा आसक्त भइबक्सिन्न, अनवाप्त वस्तु प्राप्त गर्नलाई भगवान त्यमा आसक्त भइबक्सिन्न, किनभने भगवान अवाप्त समस्त काम भइबक्सिन्छ। त्यस्ता महाप्रलयमा लीलारसदेखि विमुख भइबक्सिएका, जो त्यस्तो भएर पनि नभस्वदूतये अर्थात् नभस्वत उतये, स्वतः सिद्ध दिव्य वैभवले सम्पन्न भइबक्सेका भगवान नारायणलाई तस्मै नमः, त्यस्ता भगवानलाई नमः अस्तु, नमस्कार होस्, मेरो नमस्कार होस्। हे नारायण, सत्वं नो दर्शयात्मानम् अस्मत्करणगोचरं प्रपन्नानां दिदृक्षणां सस्मितं ते मुखाम्बुजम्। यस्ता हजुर कार्यावस्था र कारणावस्थामा जुन भगवान हजुर नै भइबक्सिन्छ, यस्ता हे नारायण, सत्वम पूर्वोक्त महिमाले युक्त भइबक्सेका यस्ता नारायणले न हामीलाई आत्मानम, आफ्नो दिव्य मङ्गल विग्रहलाई देखाइदिबक्सेस्। देख्न चाहन्छु भने दिदृक्षुणाम, देख्न इच्छा गरेका हामीहरू छौँ, कस्ता प्रपन्नानाम, हजुरका शरणमा परेका, न अस्माकम, हामीलाई हजुरले अस्मत् कर्णगोचरम, हाम्रा इन्द्रियले देख्न हुने गरी, दिव्यम ददामि ते चक्षु पश्चिमे योगमेश्वर भने अनुसार हाम्रा इन्द्रियहरूद्वारा साक्षात्कार गर्न योग्य भएको त्यस्तो ते सस्मितम मुखाम्बुजम नह प्रपन्नानाम दिदृक्षुणाम दर्शय, हजुरको मन्द मुस्कानले युक्त भएको दिव्य श्रीमङ्गल विग्रह आपाद चूडा पर्यन्त दिव्य मङ्गल विग्रह हाम्रा इन्द्रियले साक्षात्कार गर्ने गरी दर्शनका विषय बनिबक्सियोस्। यस प्रकारले प्रार्थना गरिबक्सिन्छ। तैस्तैः स्वेच्छाधृतैः रूपैः काले काले स्वयं विभो कर्म दुर्विषहं यन्नो भगवांस्तत्करोति। विभो, हे सर्वसमर्थ हे नारायण, तैस्तैः स्वेच्छाधृतैः काले काले,
किनभने काले काले यथा समयमा स्वेच्छाधृत ही आफूले हजुरले आफ्ना इच्छाले स्वीकार गरिबक्सेको रूप ही दिव्य जो रामकृष्ण अवतार रूप हुन् तिनीहरूद्वारा भगवान यत करोति ही हजुरले जो यत नह दुर्विषहम जुन चिजलाई हामीहरूले हजुरको दिव्य लीलालाई चिन्तन गर्न सक्दैनौँ सम्झन सक्दैनौँ त्यस्तो जो कर्म हजुरले गरिबक्सिन्छ त्यस्तो हजुरको लीलावतारले युक्त भएको दिव्य श्री मङ्गल विग्रहलाई हामीलाई दर्शन गराइबक्सियोस्। आफ्ना आफ्ना तत्तत अवसरका दिव्य रामकृष्ण देवतारद्वारा हजुरले जो हामीहरूले सम्झन नसक्ने गर्न नसक्ने दिव्य लीलाहरू तत् करोति हजुरले गरिबक्सिन्छ त्यो कर्म हामीलाई त्यस्तो हजुरको लीला हजुरका दिव्य चरित्रहरू हामीले जान्न पाऊँ सम्झन पाऊँ। किनभने हजुरका दिव्य चरितामृतमा डुब्की लगाएर संसार सिन्धु मति दुस्तर मुक्ति त्रिशोर नान्य प्रभो भगवत पुरुषोत्तमस्य दुस्तर संसार समुद्र तर्नको लागि हजुरका पावन चरित्र सुन्नु बाहेक अरू उपाय छैन। त्यस हुनाले हजुरका दिव्य चरित्र हामीलाई सुनाइबक्सियोस्। किनभने संसारका पदार्थ त क्लेश भूरि अल्पसाराणि कर्माणि विफलानि वा देहिन विषयार्थानां न तथैवार्पितं त्वयि। जसरी संसारका कर्महरू क्लेश भूरि अल्पसाराणि परिश्रम धेरै फल अत्यन्त अल्प। कसलाई विषयार्थानां विषयमा लम्पट भएका अनुकूल विषय भोगा विलासको दुःखले दुखित भएका देहिनाम शरीरधारी मन्दमती भएका मनुष्य आदिहरूको कर्माणि कर्म कथा छन् त मनुष्यका कर्म क्लेश भूरि अल्पसाराणि परिश्रम धेरै फल न्यून नभए सरा त्यस्तो अत्यन्त दुःख धेरै अत्यन्त अल्प फल त्यस्ता त्यही हुनाले विफलानि निष्फल त्यति गरेर पाए पनि नाशवान त्यस्ता बा भवन्ती बा जसरी ती कर्महरू हुन्छन् आफूले हजुरमा अर्पण नगरेर म गर्छु भनेर गरिएका मन्दबुद्धि जीवात्माले गरेका कर्मको फल अत्यन्त परिश्रम धेरै सार अत्यन्त अल्प नाशवान हुन्छ। त्यस्तोरी न तथैव अर्पितम त्वयि तथा त्यस प्रकारले त्वयि अर्पितम हजुरमा त्यो कर्म अर्पण गरियो भने विहित कर्म हजुरलाई अर्पण गरियो भने तथा न त्यस्तो तथैव न त्यस्तो परिश्रम धेरै गरेर दुःख मात्रै मिल्ने सार अत्यन्त अल्प हुने त्यस्तो खालको हुँदैन। हजुरमा अर्पण गरेको सबै पुरुषार्थ दिनेवाला हुन्छ। अगाडिको श्लोकले सिद्ध गर्छ। त्यस हुनाले भनेको हजुरमा अर्पण गरेको वाणी मन प्रार्थना आदि ती त्यस्ता होइनन्। हजुरले आफै खुसी भएर आफ्नो दिव्य स्वरूपको दर्शन गराइबक्सिन्छ जो शाश्वत फल हो परम पुरुषार्थ हो हजुरको दर्शन त्यो दर्शन गराइबक्सिन्छ। हजुरमा कर्म अर्पण गर्नाले त्यो क्लेश भूरि अल्पसाराणी हुँदैन। नावमः कर्मकल्पोऽपि विफलाय स्वरार्पितः कल्पते पुरुषस्यैष सही आत्मा दैतो हितः। नावमः कर्मकल्पोऽपि अवमः भनेको सानो अल्प अवमः सानो कर्मकल्पोऽपि जो सानो छ कर्मको आभास छ यथार्थ तत्कर्म हरितो संयत सा विद्या तन्मत्रिया आयासाय परम कर्म विद्यान्य शिल्प नैपुणम भनेको हुनाले भगवानलाई प्रसन्न पार्ने कर्म पो कर्म हो अरू त बस बेकारमा परिश्रम मात्रै हो भनेको हुनाले अवमः कर्मकल्पोऽपि सानो भए पनि कर्मको आभास भए पनि त्यही सानो कर्म ईश्वरार्पितः भगवानलाई अर्पण गरिन्छ भने विफलाय न कल्पते व्यर्थ हुँदैन। सानै कर्म पनि हजुरमा अर्पण गरियो भने त्यो अनन्त गुण फल दिनेवाला हुन्छ। किनभने सही आत्मा दैतो हित ही किनभने
कल्पते पुरुषस्य ऐसा यस्ता भगवान श्रीमन्नारायण पुरुषस्य भनेको सबै जीवात्माहरूको के भइबक्सिन्छ सही आत्मा भगवान नै सबैका अन्तरात्मा भइबक्सिन्छ। त्यसो हुनाले दैतः हितः अत्यन्त हाम्रा निर्व्याज बन्धु सर्वसुहृद भइबक्सिन्छ अनि हितः हाम्रो अभिष्ट गर्नेवाला पनि भइबक्सिन्छ। त्यसो हुनाले त्यस्ता हाम्रा आत्मा भइबक्सेका हाम्रो हित गरिबक्सिने भएका भगवानमा अर्पण गरेको कर्म न तथैव विफलाय व्यर्थ हुँदैन। ईश्वरार्पित न तथैव विफलाय अरूको जस्तो व्यर्थ हुँदैन। कसरी यथा हि स्कन्द शाखानां तरोर्मूलावसेचनम् एवमाराधनं विष्णुः सर्वेषाम् आत्मनश्च हि। देवर्षि नारदजीले 10 प्रचेताहरूलाई सुनाइबक्स्यो। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखाः भने त्यसैको समान अर्थ भएको यो श्लोक। यथा हि जसरी हे राजन तरोह मूलावसेचनम वृक्षको फेदमा जल चढाइयो भने स्कन्द शाखा नाम त्यो वृक्षको हाँगा बिगा सबैतिर लाई हुन्छ। एवं यस्तै प्रकारले एवं ही यस्तै नै आत्मनः विष्णु आराधनम सबैका आत्मा भइबक्सेका परमात्मा भगवान श्रीमन्नारायणको आराधना जो छ त्यो सर्वेषाम सबै धर्म अर्थ काम चारै प्रकारका पुरुषार्थ सिद्ध गर्नेवाला हुन्छ। सानो भएर पनि भगवानलाई अर्पण गरेको यो कर्म हो। त्यसले वृक्षका फेदमा पानी खन्याएर वृक्षका शाखा प्रशाखा जताततै जान्छ। त्यस्तै मूलमै विष्णु भगवान सबैका फेद भइबक्सेका भगवान विष्णुको आराधना गर्नाले सबैको आराधना हुन्छ। अर्थात् सबै पुरुषार्थ प्राप्त हुन्छन् धर्म अर्थ काम मोक्ष। नमस्तुभ्यं अनन्ताय दुर्वितर्क्यात्मकर्मणे निर्गुणाय गुणेशाय सत्वस्थाय च साम्प्रतम्। हे नारायण नमस्तुभ्यम अनंताय अनंताय जो अनंत भइबक्सिन्छ देशकाल वस्तुका परिच्छेद रहित भइबक्सिन्छ जो दुर्वितर्क्यात्म कर्मणे भने हामीले फलाना जस्तो कर्म भनेर उपमा तुलना गर्न नसक्ने भएको त्यस्तो अतिमानुष चरित्र गरिबक्सिने भएका दिव्य लीला गरिबक्सिने भएका जो त्यस्तो गरे पनि निर्गुणाय प्रकृतिका गुणले दोषले रहित भइबक्सेका ध्येय गुणले रहित भइबक्सेका गुणेशाय सत्तादि गुणका स्वामी भइबक्सेका नियन्ता भइबक्सेका अनि जो सत्वस्थाय च साम्प्रतम यति बेला सत्वस्थाय सत्वगुण प्रवर्तन गर्नको लागि रक्षा गर्नको लागि अवतार लिइबक्सेको हुनाले हजुरको यो रक्षाको अवसर हो रक्षा गरिबक्स्योस्। यस्ता हजुरलाई तुभ्यम यस्ता हजुरलाई नमः नमस्कार छ। यस प्रकारले श्रीमद्भागवत महापुराणको अष्टम स्कन्धको अमृत मन्थन प्रसङ्ग आउँछ अगाडि त्यो 5औं अध्यायले विश्राम लिन्छ। जय श्रीमन्नारायण श्री हरिशरणम। भगवानले स्वास्थ्यलाई के गरिबक्सिन्छ भोलि निवेदन गरौँला। आज एक अध्याय सकियो यही नै राखौँ। जय श्रीमन्नारायण हरिशरण।